सीधा छाती ठोकेर भन्छु, जसुकैले जेसुकै रिस गरोस्, जेसुकै भनोस्, छाती ठोकेर भन्छु, रवि लामिछाने सर र ज्ञानेन्द्रजीहरू जस्तो मान्छे आउनुपर्छ देश चलाउनलाई, बल्ल देश बन्छ। नभए यी भ्रष्टाचारीहरूबाट देश कहिले पनि बन्दैन। यिनीहरूबाट देश बन्दैन। यिनीहरूले खोक्ला बनाइसक्यो, पुरा खोक्ला बनाइदिइसक्यो। 80 करोडको राहत 1 किलो 1 मुठी तेल दिएर सक्यो। अब गरिब जनतालाई दिने नै छैन। तपाईको हामी नेपाली युवाहरू, नेपाली दिदी बहिनी सबैहरू बाहिर छौँ र पो गरिब जनता पनि बाँचेको छ अहिलेको हालमा। तपाईको बाहिरबाट पठाइदिएको छ। हेर्नुहोस्, अब कृष्ण करेलज्यू हेर्नुहोस्, भाग्य नेउपानेज्यू हेर्नुहोस्, ज्ञानेन्द्र सरहरू, उहाँहरू नभएको भए यो अहिलेको हालमा त जनता त 100% जनता त भकभकै मर्ने हो। उहाँहरूले कति गरेको छ। लकडाउनको बेलामा आफ्नो जान बाजीमा राखेर कहाँ कहाँ पुगेको छैन भाग्य नेउपाने सर, भोजराज थापा सरहरू कहाँ कहाँ पुगेको छैन, शिशिर भण्डारी सरहरू कहाँ कहाँ पुगेको छैन। पुगेर दुखी पीडितहरूको लाई कसरी राहत बाँडेको छ, पैसा दिएको छ। कृष्ण खरेलज्यू हेर, खुल्लियाम बाटोमा हिँडेर कसरी बाँडेर हिँडेछ। त्यो काम देख्दाखेरि मन यति प्रशंसा खुसी भएर आउँछ र आँखाबाट आँसु पनि झर्छ। नेपाली दाजुभाइहरूको त्यो पीडा देख्दाखेरि के गर्ने। हामी त गरिब भइयो, गरिबको मन हुन्छ धन हुन्न भन्थ्यो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भने जस्तै हो। यिनीहरू नभएको भए जस्तो कि अब मैले भने भाग्य नेउपाने सर, भोजराज थापा सर, ज्ञानेन्द्र सर, रवि लामिछाने सरहरू यिनीहरू नभएको भए नेपाली जनता अहिले भक्कै मर्ने हो। सरकारबाट केही छैन, नेपाल प्राइम मिनिस्टरबाट केही छैन। 80 करोडको राहत चाहिँ समथिङ 80,000 को बाँडे होला। अरू जम्मै पेटा, तिनको राइचे पेट भर्यो। तिनीहरूको राइचे पेट, त्यो पेट कुन दिन फुट्छ देखिन्छ। तिनको गति देखिन्छ, तिनको देखिन्छ, पुरै देखिन्छ। प्रत्यक्ष 3 करोड जनताले देखिन्छ। र यस्तो काममा धेरै अघि बढेर आफ्नो ज्यानको बाजी लागि गर्नुभएको भाग्य नेउपाने सर र उहाँको टिम, रवि लामिछाने सर, ज्ञानेन्द्र सर, भोजराज थापा सरहरू सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। भित्री आत्मादेखि तपाईँहरूको काम हेरेर तपाईँहरूले आफ्नो ज्यान बाजीमा जोखिममा थापेर तपाईँहरूले यस्तो काम गर्नुभएको छ। र नेपाल सरकारलाई चाहिँ थम्स डाउन गरिदिन्छु। नेपाल सरकारबाट अब जनतालाई केही पनि आश छैन, गयो। अब जे गर्छ जनताले गर्ने हो। नेपाल सरकारप्रति त बिल्कुल नजाऊ। अब भारतले सिमाना मिच्यो, जम्मै मिच्यो। अब हामी जनताले नै हो गर्ने। अब हामी जनताले नै गर्ने हो। र हामी त के गर्ने। अब तपाईँको इन्डियामै छ, आम भने पनि आउन पाएको छैन। त्यस्तो सिचुएसनमा बसिरहेको छौँ। र इन्डियामा भएको दाजुभाइहरू तपाईँहरू पनि प्लिज घर जान कोसिस नगरिदिनु होला। किनकि जो मान्छे एक ठाउँबाट एक ठाउँमा गएको छ, उहीँबाट कोरोना पोजिटिभ उहीँबाट देखिएको छ। त्यही भएर डर हुन्छ। प्लिज तपाईँहरूलाई खानापिनाको दुःख पिर पऱ्यो भने कन्ट्याक्ट गर्नुहोस् हामीसँग। म 24 घन्टा अनलाइनमा हुन्छु। केही नसके पनि अलिअलि हेर्छु। त्यो गरौँ, जानी कुरा नगरौँ। जहिले पुरा साफ हुन्छ, कोरोना पुरा क्लियर हुन्छ, त्यहाँ पछि जाम्ला आफ्नो देशमा। अब चाहिँ म पनि गएपछि आउन्न। मैले त्यस्तो निर्णय गरेँ। अब जे हुन्छ दुःख सुख आफ्नै नेपालमा गरेर खान्छु। अर्काको देशमा अब धेरै गुलामी नगर्ने, गर्न पर्ने गरियो। अर्काको देशको अन्य अत्याचार पनि बहुत सहियो। अब आफ्नै देशमा जे गर्ने आफ्नै देशमा गर्ने, अन्य र अत्याचारको विरोधमा लड्ने आफ्नै देशमा गरेर बस्ने हो। इन्डियाको गुलाम धेरै गरियो भाइ। जति गरिबी भए पनि बरु नेपालमै गरिब गरेर नेपालमै गरेर खाम्ला। खेती किसान कुटो कोदाला जे हुन्छ उही गरेर खाम्ला। अब नलाग्ने भारत। अहिले यो कोरोनाको सिचुएसनले धेरै चिनाइदियो। अब चाहिँ मेरो आत्माले भनेको छ, अब म इन्डिया जिन्दगीमा लाग्दैन। बच्चाहरूदेखि यस्तो टाढा भएर बस्दाखेरिको तपाईँहरू सबै, म मात्रै होइन, तपाईँहरू सबै हामी नेपाली गरिबको कारण हामी नेपालीहरूको मनमा सबैलाई पीर छ, चिन्ता छ। म यहाँ बसेको छु, घरमा मेरो परिवारले के खायो होला, के गर्यो होला, मनमा कति टेन्सन लिएर बसेको छ अहिले।
यहाँ काम चलिरहेको छ, जम्मै गरिरहेको छ भनेर भन्नु, तर मन त नेपालमै छ। एकातिर भारतले सीमा मिचिदिएको छ, एकातिर घरको टेन्सन, बच्चाहरूलाई बाहिर नहिँड नडुला भनेर फोन त गरिराखिन्छ, तर बच्चा त बच्चै हो। यिनीहरूले एउटा कानले सुन्छ, यता एउटा हुन्छ, निस्किहाल्छ। त्यही टेन्सन हो सबैलाई। त्यही भएर सकभर अब गएपछि नआउने इन्डिया, जे हुन्छ नेपालमै गर्ने। भ्रष्टाचारमाथि अब काठमाडौँतिर लाग्ने हो भाइ। अब ज्ञानेन्द्र सरहरूको रवि लामिछाने सरहरूको पछि लाग्ने, भ्रष्टाचार पछि लाग्ने। अब डन्डा लौरो बोक्ने, अब भ्रष्टाचारै सोर्दै हिँड्ने अब नेपालमै बरु। भ्रष्टाचारलाई डन्डाले लखाट्ने। अब यसलाई राज गर्न दिने होइन। अब हामी जनतालाई धेरै दुःख दियो, जनतालाई धेरै रुवायो। उद्धार गर्न नसके पनि एउटा फन्ड, मुम्बईमा यति नेपाली छन्, गुजरातमा यति नेपाली छन्, दिल्लीमा यति नेपाली छन् भनेर त्यसको एउटा डिटेल्स लिने र मुम्बईमा यति नेपालीलाई यति लाख उहाँहरूको खानी खर्चको लागि भन्दै यसरी गरेर पठाउँदा पनि मजाले हुन्छ त। किन सकिन्न? यहाँ इन्डियाको चिफ मिनिस्टर, नर्थ इस्ट साइडको स्टेट चिफ मिनिस्टरले त्यसरी नै गरेर पठाइरहेको छ त। हाम्रो सरकारले किन हेर्दैन? कति बाहेक नेपालीहरू बाटोमा बाँडेको खाना, त्यही पनि इन्डियनले पनि धेरै धर्महरू गरिरहेको छ। बाटोमा बाँडेको खाना, मिठो नमिठो अब पेट भर्नै पऱ्यो, त्यसरी गरेर हिँडिरहेको छ। हाम्रो नेपाल सरकारले केही पनि गर्न, उद्धार गर्न सकेन, ठिकै छ, गरेन। तर पनि 1-2 लाख रुपियाँ यसरी जस्तो हुन्छ ठाउँ ठाउँमा मैले भने यसरी दिल्लीमा, मुम्बईमा पैसा एउटा दूतावासमा, एम्बेसीहरूमा एउटा पैसा सपोर्ट गरेर पठाइदिएपछि त त्यसले हुन्छ नि केही सपोर्ट। त्यस्तो केही पनि भएको छैन। अनि नेपालीहरू त भोकै मरेको छ, फ्यामिलीसँग कोही भोकले पनि मरेको छ। बाहिर निस्कम कोरोनाको डर, भित्र बसम भोकै, कहाँ जाने त? त्यही हो, नेपाल सरकारपट्टि आश छैन। अब जे गर्छ रवि लामिछाने सर, ज्ञानेन्द्र सरहरूले नै गर्नुहुन्छ। र अरूले जेसुकै भन्नुहोस्, म त सिधै भन्छु, मेरो भविष्य त उहाँको हातहरूमै हो। अब छोडिदिने हो उहाँहरूलाई नै। सबैले एकजुट भएर सपोर्ट दिउँ, तब बल्ल नेपाल बन्छ, नभए नेपाल बन्दैन। रूपालामा पुण्य फेरि बौलायो छ दाइ, खालि ज्ञानेन्द्रको पछि लागेको छ। त्यो पुण्य बौलाइरहेको छ, राख्नुहोस्, हामी नेपाल आउन दिनुहोस्। यति कोरोनाको झमेला मात्रै सक्न दिनुहोस्। पुण्यसँग नि भेट त गर्छु। भेट त पुण्यसँग त गर्छु। मङ्गल त सेलाए जस्तो छ, नसेलाएर फेरि जागेछ अनि त्योसँग नि भेट्नै पर्ला। पुण्यलाई त भेट्ने नै हो। पुण्यलाई चोरिफाइको बिमारको एक्टिङ गर्दा साँच्चैको चोरिफाइको बिमार लाग्ने नै गरेर त्यसको तिरिमिरी देख्ने गरेर दिन परेको छ त्यसलाई। बहुतै हो पुण्य सरको। पुण्यको त झन् कामै छैन। पुण्य र मकुण्डे दिल्ली छैन, यिनको त कामै छैन। यी त एकदम फोहोर मैला भनेको नै यी तिनवटा हुन्, गएको मैला। अर्को एउटा कुर्चीमा बसेर प्रश्न जति आफूले सोध्ने, जनताको नाम दिने छ एउटा ऋषि धमला। जनता जान्न चाहन्छन्, त्यसको बाउले जान्न चाहन्छन् भने न। प्रश्न जति उसले सोधेको छ कि जनताले सोधेको छ र? कहाँ गतनापताको त्यो गतनापताको फालिएकोहरू चर्चामै नआउने उसलाई ल्याएको छ त्यहाँ, अनि तिनीहरूको इन्टरभ्यू ल्याएको छ। जनता जान्न चाहन्छन्, यिनीहरूको कामै छैन। लौ अबको 3 सालपछि भोट फर रवि लामिछाने सर भन्दै हिँड्ने हो। अब सिधै कुरा हो, कान खुसी होइन, हक्का हक्की भनिदिने हो। र रवि लामिछाने सरलाई हाम्रो सबैले रिक्वेस्ट गरेर हुन्छ कि कस्तो गरेर हुन्छ, उहाँलाई चुनावमा उठाउनै पर्छ र जिताउन नि पर्छ। बल्ल नेपालको भविष्य देखिन्छ। नभए यस्तै केपी सेपी, यो प्रचण्डे चोर, त्यो माओवादी चोर, जङ्गलमा कति वर्ष लुकेर आएको त्यो चोर, त्यसको छोरी, यिनीहरूले त देश खत्तम बनाउँछ। यिनीहरूले त पुरै देश खत्तम बनाउँछ। खत्तम बनाइसकेको छ, अझै कति बाहेक छ, त्यो पनि यिनीहरूले सक्छ। यिनीहरूको भरमा हामी त लाग्नै हुन्न। प्रचण्ड त खत्तम मान्छे हो। नेपाली जनताहरूलाई, गाउँमा जनताहरूलाई गाई काटेर खाना सिकाएको सबै प्रचण्डले हो। अहिले गाई काटेर खाने उसलाई थुन्छन्, सिकायो यिनीहरूलाई। आफू गएर कुर्ची पक्रेर बस्यो, अहिले काटेर खानेलाई थुन्छन्। अन्य त यसैले निकालेको नि नेपालमा अन्य अत्याचार। कति सिधा साधा जनताहरू मारे, कति मारे सिधा साधा जनताहरू। मेरो गाउँ दुर्लुङमा एउटा माओवादी नभएको देशमा पनि आएर माओवादी भनेर मारे गाउँको एउटा मगर केटालाई।
बिचरा कान पनि सुन्दैन, बोल्न नि सक्दैन। त्यस्तो लाटोलाई आएर राति शस्त्र हो कि आर्मी हो बोलायो, कान सुन्दैन। कान नसुनेले काँडो हजुर भनेर भनिदिन्छ अनि माओवादी भनेर पड्काइदिएको। त्यसरी मारेको छ मेरो गाउँमा पनि। एउटा दुर्लुङमा एउटा माओवादीको रेकर्ड थिएन त्यो जमानामा पनि। त्यस्तो गरेको हो प्रचण्ड चोरले सोकेको हो सक्न पर्ने। त्यही भएर प्रचण्ड केपी यिनीहरूको पछि अब लाग्दै नलगा। अब केपी बाको पानी जहाज र केपी बाको रेलमा गुड्दै इन्डिया आउने भन्ने सपना नहेर। अब सपना पुरा सपनै बनाइदियो। अब भोलि पर्सि लाइफमा आउँछ र भिडियोमा आउँछ, भिडियो बनाउँछ कोरोनाले गर्दा गर्न सकिएन भन्छ। कोरोनाले त यिनीहरूलाई त भ्रष्टाचार गर्न त बहुत मौका पायो नि। त्यत्रो प्राइम मिनिस्टर फन्डमा आएको पैसा जति जम्मै ल्याप्प पारो बुढेसकालमा। तँलाई अपुतो बुढो, तेरो भुँडी फुट्ला भनेर, तेरो भुँडी फुटेर मर्ला भनेर गरिब जनताको पसिना रगत चुस्नी तँलाई जुगा छै। तँलाई साला जुगा मर्दैन नि। त्यही भएर मैले त निकालेर मोतीतेल खनाएर जुगालाई जिम्दै बाल्दियो। त्यसरी नै बाल्न परेको छ क्या यिनीहरूलाई त। जनताको रगत पसिना चुसेर साला कुकुरो गर्न पर्ने गर्यो। नेपालको त देख्दैन वाक्क लाएर आयो मेरो प्रधानमन्त्री भनेर। एक दिन पनि ताली बजाउने काम त नगर्ने, जहिले पनि मुखाबाट गाली दिन मात्रै आउने तिनीहरूलाई त। सालाहरूलाई उही अस्ति भनेको जस्तो ठानकोटको भिर पनि सानै भयो क्या यिनलाई त। हिमालको टुप्पामै बोरा हालेर बाँडेर राखिदिने सालाहरूलाई। 80 वर्षसम्म चिसोमा काटेर कुहिँदैन नकोस् त्यसरी राखेको छ नि। 80 वर्षपछि निकालेर गिद्धका आँडा फाल्दिन। गिद्धले लुसुस् न, जसरी भ्रष्टाचारीहरूले देश लुसेर खाएको छ नि त्यसरी नै गिद्धले पनि लुसुस् न यिनलाई, कुकुरहरूलाई। साला कुकुरो नेपालको त अस्तित्व नै नरनी बनायो साला कुकुरहरूले। खत्तम बनायो, यस्तो बनायो खत्तम नेपाल। के भन्ने। भाइ हो, काम छैन, टाइम पास गरेर बसेको। त्यही हो अबको चुनावमा ख्याल गर्नु होला जसले पनि। र आज राति पनि ठ्याक्क 8 बजे 5 मिनट गर्नु होला। म पनि गरेकै छु, इन्डियामै बसेर भए पनि अर्काको देशमै बसेर भए पनि गरेकै छु। आफ्नो देशको माया लाउँछ। आफ्नो जन्मभूमि पनि त्यही हो, मृत्युभूमि पनि त्यही बनाउने हो। जुन कुनामा गए पनि नेपालमै गएर मर्ने हो, आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै दाजुभाइहरूको काखमा। यस्तै हो। कति हँसायो सर, हँसाएको छैन भाइ। आज मैले त्यति हँसाएको छैन। नेपाल सरकारले केही पनि गर्न सक्दैनन्। जनताप्रति सरकारको चिन्ता छैन। देवीले पनि सही कुरा गर्नुभयो हजुर। जनतापट्टि त यिनीहरूलाई त कति पनि छैन। पाए अझै पनि लुसेर खान्छन् यिनीहरूले त। भोलि पर्सि अहिले त फन्ड जति त बाँडिसके यिनीहरूले त। घर घरमा भुँडी ढाडिसके, पचाइसके। अब त यिनीहरूले पाए पनि जनताको घरमा भएको पनि लुटेर खानीमा पुगिसके यिनीहरू। त्यस्तो छन् यिनीहरू। पुण्य सरको त काम छैन सर। पुण्य सर त गएको मान्छे हो। पुण्य गौतम फक्लङ पल्टिन्छ। चोरीफाइको बिमार लागेको जसरी त्यसलाई त्यो हाँसो गरिरहेको, त्यसलाई साँच्चै पल्टोस् एक दिन। त्यसलाई साँच्चैकै पल्टे बनाइदेऊस्। त्यहाँ बसी बोल्ने नरहोस्। पुण्य सर त्यही हो। मङ्गल भाइ थन्कियोस् भाइ। तिमी पनि एउटा उमेरको मान्छे, आफ्नो भविष्य कता दिए राम्रो हुन्छ त्यो सोचेर हिँड्ने हो भाइ। त्यत्तिकै अन्धभक्तमा आएर त्यो बोली पनि राम्रोसँग फुटेको छैन। 8-9 महिनाको बच्चाको झै पात्रा पत्रकार पनि भन्न जान्दैन। त्यस्तो बोली गरेर पनि के विद्यार्थीको नेता न के भन्छ हजुर। त्यस्तालाई पनि कसले नेता बनायो। मङ्गल भाइ सुध्र।
तिम्रो जस्तो युवाहरू सुध्रिन पर्छ, नेपालमा बसेर केही गरेर देखाउन पर्छ। यो होइन कि भ्रष्टाचार नेताहरूको पछि लागेर जसले राम्रो काम गरेको छ उनीहरूको एगेन्स्टमा बोल्ने होइन। राम्रो काम गरेको त दुनियाँले देखिरहेको छ त। 3 करोड जनताको आँखा फुटेको छ नि र। सही गलत त जनताले नै छुटाउन, धेरै राम्रोसँग त जनताले छुटाउन जाने छ त। जनताले छुट्याइहाल्छ नि त को सही को गलत भन्ने त। त्यही भोटिङ सिस्टम हेर आजकल जहाँ पनि पहिला अब जजहरूले चुन्थ्यो र जजहरूले जिताइदिन्थ्यो। अहिले त भोटिङ सिस्टम राखिदिएछ, भोटिङबाटै देखिन्छ को सही को गलत भन्ने। त्यस्तो हुन्छ। त्यही भएर राम्रो काम गराऊ तिमीहरू अहिलेको युवाहरू, राम्रो गर्ने, देशमा कसरी गरेर डेभलप बनाउने, आफ्नो नेपालको राम्रो बनाउने। नेपाल जनता गरिब छैन नि जसले जति जे भन्यो भने। सरकार नै गरिब छ, सरकारै चोर हो। भित्रभित्र आफू धनी बनाएको छ, देशलाई गरिब बनाइदिएछ। जनता त एकअर्काको देशमा गरिबीले गर्दा एकअर्काको देशमा गएर पनि आफ्नो गुजारा त गरेकै छ। तर यस्तो सिचुएसन आउँछ भन्ने त कसलाई थाहा थियो र। यो सिचुएसनमा सरकारले हेर्नै सकेन त अब त्यो सरकारलाई के मान्ने पर्यो जुन भन्ने त। यो त अहिले त कुरा बुझेर जाँदाखेरि त यो इकोनोमी पोलिटिकल हिसाबले त यो त अहिले त तपाईँहरूको त 3rd वर्ल्ड वार जस्तै भनियो त। यो बेला त एउटा जनतालाई पुर्याउन सकेन, हेर्न सकेन त के सरकार भन्ने। धन्य छ कृष्ण खरेलज्यू, भाग्य न्यौपाने भाइहरूलाई। गाउँ गाउँ सहर सहर घर घर डुलेर दुखी पीडितहरूलाई हेरिरहेको छ। नभए त यी दुखी पीडित त सिउरै मर्ने हो। सरकारबाट त केही पनि आश छैन। त्यही हो, अब नेपाली जनताहरू एकजुट हुने समय आइसक्यो। अब कोही इन्डियामा कोही विदेशमा कता कता फसिएर बसेको छ। तर यति यो पेन्डेमिक कोभिड-19 को सिस्टम मात्रै ओभर हुन दिनु। ओभर भएपछि त नेपालमा एकजुट हुनुपर्छ जनता सबै। र यी भ्रष्टाचारी नेताहरूलाई सडकमा निकालेर कालो मोसो लगाएर दोलेर जुत्ता थोत्रो जुत्ता फालिएकोहरू खोजेर माला लगाएर यिनलाई बजारमा डुलाउन पर्छ, बल्ल ठिक हुन्छ। जनता एकजुट भयो नि किन सकिन्न? जनता एकजुट भयो नि जे पनि गर्न सकिन्छ। सबभन्दा प्रथम कुरो जनता एक हुनुपर्छ, पार्टी साटी कुरा होइन। पहिला नेपाल बचाऊ, पहिला सीमा बचाऊ, अनि यो कोरोनासँग लडौँ, त्यसपछि बल्ल पार्टी बना। तर पनि अन्धा भक्त बनेर पार्टी नबना। अब यी पार्टी साटी पत्ता साफ गरे हुन्छ, अब यी पार्टी साटी। बिरामी हिँड्नै नसक्नेहरूलाई कुर्चीमा बसालिया छ, काँडो चलाउन सक्छन्, आफू हिँड्न सकेको छैन राम्रोसँग, ठुक्लुक्क पल्टिन्छ आमा आछार पनि, ठेसै नलागिने पल्टिने पनि। अनि त्यस्तोले देश चलाइदिन्छ र अनि जनताले सुख पाउँछ। त्यसलाई त्यही पल्टेर त्यो उठ्नै नहोस् न, त्यहीँ कतै खुत्रुक्क गयो भने त्यही बाँच्न त जम्मैलाई आश लाउँछ। तर त्यस्तो देशद्रोहीहरूलाई त बाँच्न पर्दैन, तिमीलाई बच्न केही अधिकार छैन। जनताको खुन पसिना रगत चुसेर बस्नेहरूलाई बच्न केही अधिकार छैन। जातिविधि वाक्क लाउने बनायो अहिले त देख्दा पनि। अनि यो चेन्नई अपोलो हस्पिटलबाट अस्ति एकजना के सुवेदी भन्ने महिला लाइफमा आएर उहाँको श्रीमानको अपरेसनमा 7 लाख सक्यो र अझै 2टा अपरेसन बाँकी छ। अलिकति सहयोगको अपिल गर्नको लागि लाइफमा आएको थियो। उहाँले उहाँको कन्ट्याक्ट नम्बर केही पनि राखेको छैन त। सो उहाँको कन्ट्याक्ट नम्बर कसैसँग भएपछि यसो दिनु होला त। म अलिकति उहाँलाई नसके पनि 1-2 छाक नखाएर भए पनि उहाँलाई अलिकति सहयोग गर्न चाहन्छु। त्यत्रो पैसा सकिन्न, तर मैले 1 छाक टार्छु, तपाईँहरूले 1 छाक टार्ने। त्यसरी गरेपछि जे पनि हुन्छ। एकजनाले थुके सुक्छ, 100 जनाले थुके समुन्दर बन्छ भने जस्तै हो। र कसैसँग उहाँ दिदीको नम्बर छ भने चेन्नईमा भएको अपोलो हस्पिटलमा अहिले ट्रिटमेन्ट चलिरहेछ उहाँको, कसैसँग उहाँको नम्बर छ भने प्लिज मलाई कन्ट्याक्ट गराइदिनु त। म अलिकति उहाँलाई सहयोग गर्न चाहन्छु। यही दुःख परेको बेला त सहयोग गर्ने हो। सेवा नै धर्म हो, सेवा गर्नुपर्छ। हामी गरिबले गरिन्छ सेवा, धनीले त गर्दैन। धनीले त काँडो पाइन्छ अझै हँसुलेर राख्ने हो भन्ने त्यस्तो आँट जान्छ। हामी गरिबको
है। मसँग छन त 200 रुपियाँ छ, तर त्यो भाइ भोकै छ, बरु त्यसलाई नि 100 रुपियाँ दिन्छु, त्यसले नि खान्छ, मैले नि खान्छु, भोलिलाई देखा जाला भन्ने हामी गरिबको मन त्यस्तो हुन्छ। धनीको त त्यो हुन्न नि है। तेरो जम्मा खल्टी यहाँ 200 रुपियाँ रहेछ, अझ कोषको भ्रष्टाचार गरौँ, कसलाई ढाटम कसलाई के गरेर 400 रुपियाँ बनाउन पाऊँ भन्ने हुन्छ धनीहरूको भ्रष्टाचारहरूको मन। हामी गरिबकै मन राम्रो हुन्छ, त्यस्तो हुन्छ। हेलो, व्हाट आर यू डुइङ हियर? त्यही हो साथीभाइ हो। अब बेलुका पाखा टेरेसमा आएको थिएँ, सो ल्यापटपमा टाइम पास गरौँ भनेर ल्यापटप लिएर आएको थिएँ। अब ल्यापटप भिरियो, हिँड्ने हो हजुर घरतिर। अब एकछिन टाइम पास गरियो साथीभाइ हो। ल, तपाईँहरू सबैलाई धन्यवाद छ, तपाईँहरू सबैलाई पशुपतिनाथले रक्षा गरून्। हाम्रो नेपालको लागि प्रार्थना गर्नु, सबैले नेपालको लागि हाम्रो देश बचाइदिनुहोस् भन्दै सबैले बेलुकाको 5 मिनटमा त्यो प्रार्थना गर्नुहोस्। भ्रष्टाचारी नेताबाट हाम्रो देशलाई बचाइदिनुहोस्। यी भ्रष्टाचारीहरू बागमती नदी सानो भए पनि उर्लेर आएर त्यही बागमती नदीले भ्रष्टाचारी सबैलाई बगाओस्। भयभरिको कोरोना जति सबै भ्रष्टाचारी नेताहरूको घर जाओस्। भयभरिको रोग जति नराम्रो संसारमा भएको रोग जति सबै भ्रष्टाचारी नेताहरूको घरमा जाओस् भन्ने सबैले प्रार्थना गर। हुन पनि सक्छ। उही एउटाले पागल भनेर हुन्न के, 100 जनाले पागल भनेपछि पागल हुँदो रहेछ भने जस्तै हो। यसरी नै सबैले प्रार्थना गरौँ। मैले त प्रार्थना पहिल्यैबाट गरिदिइसकेको हो। ल हस् त भाइहरू, म लाग्छु। जय नेपाल।